फेरि पनि हजुरलाई जय मसीह। हजुरले विशेष तल यस भिडियो गीतलाई हेरिसक्नु भएको छ र म आशा गर्छु हजुरले सुनिसक्नु भएको छ। विशेष मैले यो मेरो रियाक्सन भिडियो, विशेष गरी यस भिडियोमा एउटा यो कोरस लाइनमा जुन चाहिँ शब्द छ कि हे पवित्र आत्मा हामीमाथि आउनुहोस्, यो शब्दलाई विशेष मैले यो हे पवित्र आत्मा यानि न्यू लाइफ वर्सिप काठमाडौँले 2 हप्ता अगाडि मात्र युट्युबमा अपलोड गरेको छ अनि मैले म्यासेज पनि गरेको छु, रिप्लाई अहिले आएको छैन अहिलेसम्म, र फेरि पनि म रिप्लाईलाई प्रतीक्षा गर्नेछु र दोस्रो भागमा म आफ्नो रेस्पोन्सलाई राख्नेछु। आजको यस भिडियोमा हजुरहरूले पक्कै पनि भिडियोलाई हेर्नुभएको छ, आजको यस भिडियोलाई हेरेपछि मूल्याङ्कन हजुरहरू गर्नुहोस्। विशेष गरी मेरो यस भिडियो बनाउनुको तात्पर्य के थियो भने, यदि थियोलोजिकली हामीले बिब्लिकली बाइबलीय स्तरमा हामीले हेर्छौँ भने, जसरी एफिसी 1:13-14 पाउँछौँ कि उहाँमा नै तिनीहरूले सत्यको वचन अर्थात् तिमीहरूले मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो या विश्वास गर्यो, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि अनि यसोमा विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप माऱ्यो, वी आर सिल्ड बाई द होली स्पिरिट, जब विश्वास गर्यो। 14, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बहिना हुनुहुन्छ, यानि पवित्र आत्मा उहाँ बहिना हुनुहुन्छ उहाँकै महिमाको प्रशंसाको लागि। विशेष यस खण्डमा बजाउ कि वी आर सिल्ड बाई द होली स्पिरिट, हामी विश्वास गर्छौँ। जब पनि एउटा व्यक्तिले यीशु ख्रीष्टलाई विश्वास गर्छ भने उसलाई पवित्र आत्मा दिनेछ, पवित्र आत्मा दिनेछ, र पवित्र आत्मा यहोना 14 पाउँछ कि पवित्र आत्माले चाहिँ परमेश्वर तिर उसलाई लिड गर्न उहाँ एउटा पवित्र आत्मा सल्लाहकार भनेर सहयोग गर्नेछौँ। र यस खण्डमा हामीले क्लियरली पाउँछौँ वी आर सिल्ड बाई द होली स्पिरिट, हामी छाप मारिएका छौँ र बहिनाको रूपमा हामीलाई दिएको छ। तर यस गीतले भन्छ कि हे पवित्र आत्मा हामीमाथि आउनुहोस्। विश्वासी तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कि एउटा यो जसले पनि गीत गाइरहेको छ पक्कै पनि विश्वासीहरू हुन् र वर्सिप लिडरहरू हुनुपर्छ, पक्कै पनि चर्च लिडर्सहरू पनि हुनुपर्छ। यी व्यक्तिहरूले अनि विश्वासीले चाहिँ पवित्र आत्मा हामीमाथि आउनुहोस् भनेर चाहिँ कुन चाहिँ कन्टेक्स्टमा कुन चाहिँ सन्दर्भमा भनिरहेको छ। धेरैचोटि हामी शब्दहरूमा गीतहरूमा गीतको शब्दमा नगरेर चाहिँ म्युजिकमा सङ्गीतमा एकदमै भाविक हुन्छौँ। यसैले म हजुरहरूलाई आजको भिडियोमा हजुरहरूलाई नै मूल्याङ्कन गर्न म छोडिरहेको छु। यस भिडियोलाई राम्रोसँग हेर्नुहोस्, राम्रोसँग सुन्नुहोस्। यो शब्दलाई म टाइटलको डिस्क्रिप्सन बक्समा लिरिक्सलाई त्यहाँनिर छोड्नेछु। विशेष गरी यस भिडियो जसले पनि बनाइरहनु भएको छ, यसलाई मैले विरोध भन्दा पनि यसलाई केही करेक्सन गर्नुपर्छ कि मेरो एउटा जिज्ञासा छ। हजुरहरूले यस भिडियोलाई सुने पश्चात हजुरहरूले मलाई रिप्लाई गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। मैले अलरेडी मेरो पेजबाट हजुरहरूलाई म्यासेज गरिसकेको छु अनि यसलाई यदि करेक्सन गर्नुपर्छ तपाईँलाई लाग्छ भने यसलाई बाइबलसँग मिलान गर्नुहोस्। मैले भनेको कुरा मैले बाइबलसँग मिलान गर्नुहोस्। थियोलोजनहरूलाई हामीले बाइबल विद्वानहरूलाई बाइबल शिक्षकहरूलाई सोध्न सक्छौँ अनि मिलान गर्दै हामीले सुधार गर्नुपर्ने कुराहरूमा हामीले सुधार गर्न एकदमै आवश्यक छ। र आजको भिडियोमा विशेष गरी मण्डली विश्वासी प्रियजन जसले पनि मलाई हेरिरहनु भएको छ सुनिरहनु भएको छ, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कि एउटा विश्वासीले पवित्र आत्मा ममाथि आउनुहोस् भन्नु कतिको ठिक हो, बिब्लिकली बाइबलीय तौरमा कतिको ठिक हो। तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। म दोस्रो भाग फेरि पनि यस गीतको यस शब्दमा यस कोरसको हे पवित्र आत्मा हामीमाथि आउनुहोस् भन्ने शब्दमा म फेरि पनि मेरो रेस्पोन्सलाई बाइबलीय तर्मा पवित्र आत्मा हामीमा कसरी छाप लिएको छ, हामीले कति बेला हामीले पाउँछौँ र पवित्र आत्माको मूल्यता मान्यता हाम्रो विश्वासीको जीवनमा कतिको रहन्छ, उहाँको कार्य के हो भन्ने विषयलाई म दोस्रो भिडियोमा रेस्पोन्स गर्नेछु। तबसम्म प्रतीक्षा साँच्नु होला। हजुरको कमेन्ट, हजुरको विचार विमर्श, हजुरको सल्लाह कमेन्ट बक्समा लेख्नु होला भनेर म बिन्ती गर्दछु। फेरि पनि म अर्को एपिसोडमा आउनेछु। तबसम्म हजुरहरूलाई जय मसीह।